नमस्कार। आज मैले काजु कतली बनाउँछु। काजु कतली बनाउनको लागि के चाहिन्छ र कसरी बन्छ तपाईले यो भिडियोमा थाहा पाउनुहुनेछ। त्यसको लागि सुरुमा मैले 2 प्याकेट काजुलाई लिएको छु। यो 700 ग्राम जति काजु छ। यसलाई मैले यसरी भाँडामा राख्छु, प्याकेटलाई काटेर। त्यसपछि यसमा पानी राख्छु। पानी राखेर मजाले धुन्छु यसलाई। 2 मिनेट जति धोइसकेपछि यसको पानी निकालिदिन्छु। त्यति बेलासम्म यो सफा भइसक्छ। अब मैले यसलाई मिक्सरमा राख्नुपर्ने हुन्छ। मिक्सरमा यसको मैले पेस्ट बनाउनु पर्ने हुन्छ। यसलाई धेरै पातलो पेस्ट चाहिँ बनाउनु हुँदैन। यसलाई पिस्न चाहिँ समय लाग्छ। यसलाई मजाले यसरी पेस्ट बनाउँछु। मैले दोस्रो अब बाँकी रहेको काजुलाई पनि यसरी यसको नि पेस्ट बनाएर मैले यसरी भाँडामा राखिदिन्छु। अब भने मैले अर्को पेन लिन्छु। पेनमा मैले 1 कप चिनी राख्छु। हल्का कम राख्छु तर 1 कप जति नै राख्छु। मैले त्यति जति पानी राख्छु 1 कप जति। अब यसलाई मजाले मैले घुल्न दिन्छु। चिनीलाई मैले एकदमै धेरै पकाउँदैन, थोरै घुलेर थोरै चिपचिपे भयो भने मैले यसमा पहिले तयार गरेर राखेको त्यो काजुको पेस्ट छ नि त्यसलाई राख्नुपर्ने हुन्छ। अब भने हाम्रो चिनी मजाले घुलिसकेको छ। अब यही टाइम हो यसमा काजुको पेस्ट राख्नुपर्ने हुन्छ। मैले यसरी मजासित काजुको पेस्ट राखिदिएँ। यो काजुको पेस्ट राखेर पानी र काजुको पेस्टलाई मजाले हामीले मिलाउनु पर्ने हुन्छ। तपाईहरुले देखिराख्नु भएको छ काजुको पेस्ट हामीले राखेर पानी र त्यो काजुको पेस्टलाई मजाले मिलाउँदै छौं। अब यसमा थोरै मैले घिउ राखिदिन्छु। 2-3 चम्चा जति घिउ छ। घिउलाई राखेर मजाले पकाउँछु। यसलाई मैले 5 देखि 7 मिनेट जति मजाले मिडियम फ्लेममा पकाउँछु। जब यो 7 मिनेट भइसक्यो त्यसपछि मैले ग्यासको फ्लेम लो गर्छु। यसरी तेल जम्मा भइसक्छ। यसले भाँडोलाई छोडिसकेपछि यसरी हामीले थालमा राखेर बराबर पर्ने हिसाबले यसरी औँलाले मिलाएर यसलाई सुक्न छोडिदिन्छौं। यो 1 घण्टा जति सुकिसकेपछि हामीले यसलाई यसरी पिस बराबर होस् भनेर एकदम नाप लगाएरै काट्नुपर्ने हुन्छ। मैले त्यसरी नै काटिराखेको छु। हाम्रो काजु कतली बनेर तयार भइसकेको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोलाई शेयर गरिदिनु होला। र तपाईलाई पनि घरमा बनाउन मन छ भने यसरी नै काजु कतली बनाएर आनन्द लिनु होला भन्दै अहिलेलाई छुट्टिन्छौं। हस्त, धन्यवाद।